श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं यात्रेयवंश वरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् किन छैन पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ए रंगराज कुलशेखर हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। खटिया ले पुस्तक रानी खटिया। जय श्रीमन्नारायण श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त सज्जन महानुभावहरू। हिजो भन्दा भन्दै व्यवधान भयो, प्रसंग पूर्ण गर्दा गर्दै पूर्ण गर्न पाइएन। कहाँ से बंदे भनिया थे। अब गाधीको चरित्र आउँदै थियो। गाधी वंश विश्वामित्रको चरित्र 16 अध्यायको 28औं श्लोक। गाधेरभुन् महातेजा समिद्धैव पावकः तपसा क्षात्रमुत्सृज्य यो लेभे ब्रह्म वर्चसम्। यहीबाट हो जस्तो लाग्छ। जे होस्, गाधीदेखि परम तेजस्वी दन्दन थन्केको
अग्नि जस्तै विश्वामित्र जन्मनुभयो, जसले तपसा क्षात्रमुत्सृज्य ब्रह्मवर्चम यो लेभे ब्रह्मवर्चसम। तपस्याद्वारा वशिष्ठ ऋषिको अनुग्रहद्वारा राजर्षि पदलाई फड्केर ब्रह्मर्षि पद प्राप्त गरी बक्सियो, यो भनियो थियो। विश्वामित्रस्य चैवासन् पुत्रा एकशतं नृप मध्यमस्तु मधुच्छन्दा मधुच्छन्दस एव ते। फेरि साउन्ड छैन भन्नुहुन्छ, आवाज छैन भन्नुहुन्छ, के भएको? जय श्रीमन्नारायण। आवाज आएन हजुर? किन आउँदैन? के भएर आउँदैन? श्रीहरि शरणम। आयो आवाज? छ ल, आवाज आयो र आछ। हे राजन, गाधी पुत्र विश्वामित्र ब्रह्मर्षि विश्वामित्र का 100 छोरा भए, जसमध्ये को माझ बीच को छोरा 51 नंबर को छोरा मधुच्छन्दा भए। ती मधुच्छन्दा का सम्बन्धले अरु सबै मधुच्छन्दा नै भए, अरु पनि त्यही नाम रह्यो। यहाँ कथा यस्तो आउँछ कि हिजो बताएको थिए, अजिगर त एउटा ब्राह्मण थिए। ती ब्राह्मणका 3 भाइ छोरा थिए। यता हरिश्चन्द्र, सूर्यवंशी सत्यवादी महाराजा हरिश्चन्द्र लाई कसैले भाउतो लगाइदियो होला, हजुरले सत्पुत्र प्राप्त गर्नको लागि वरुणको उपासना गर्नुहोस्, र यो देखाउनको लागि पनि हो कि अरु देवताको आराधना कठिन छ, फल पूर्णले फलमा लाभान्वित भइदैन, कठिन परिश्रम गरेर अल्प र अस्थिर फल मिल्दछ भन्ने देखाउनको लागि त्यो वरुणको उपासना गर्नुभयो। खुसी भएका वरुणजीले, ल हजुरलाई मैले के माग्नुहुन्छ भन्दा पुत्र दिन्छु, ल तपाईलाई मैले पुत्र दिन्छु, तर मैले दिएको पुत्र हजुरले मलाई बलि दिन पर्दछ। कस्तो अप्ठ्यारोमा पर्नुभयो। कठोर तपस्या गरिसकेर फल दिने बेलामा अनि त्यस्तो अल्झाइदिनु भयो वरुणजीले। हरिश्चन्द्र राजाले सोच्नुभयो, ठिकै छ, पुत्रको मुख देखेपछि पितृऋणबाट मुक्त भइन्छ, नहुनुभन्दा हुनै जाति, पुत्रमुखम दृष्ट्वा पितृऋणात् मुच्यते भनेको हुनाले हुन्छ, दिनुहोस् भन्नुभयो। पुत्र प्राप्त भयो। नाल छेदन नगर्दै आउनुभयो वरुणजी, तिम्रो छोराको बलि देऊ भनेर। कस्ता उग्र देवता, कठोर तपस्या गरेर आफ्नो भक्त भएकाले पुत्र प्राप्तिको लागि चाहना गरेको छ। उसले मागे भन्दा बढ्ता दिन पर्नेमा माएकैलाई पनि आनाकानी खिचातानी गरेर तिमीले मलाई देऊ, मैले तिमीलाई त दिएँ, तिमीले हेर्ने मात्रै मलाई देऊ, छित्वादेही दग्ध्वादेही के गरेर तिमीले देऊ। त्यस्तो भनेपछि अब उहाँले सोच्नुभयो कसरी पुत्र मोहमा परेर हरिश्चन्द्र राजाले, महाराज यिनी बालक नाल छेदन नगरिकन शुद्ध हुँदैनन्, नाल छेदन गरेपछि आउनु होला। त्यसपछि आए, नामकरण संस्कार भएपछि पवित्र हुन्छ, त्यसपछि आए। हैन, यिनको अन्नप्राशन भएपछि चोखा हुन्छन्, आउनु होला, त्यसपछि आए। पुत्रको मोह बढ्दै गएर, प्रभु द्विजाति संस्कार नभएसम्म, उपनयन संस्कार नभएसम्म कहाँ चोखो हुन्छ त भनेपछि, हुन्छ त नि, यति कठिन तपस्या गरेर तिमीले पुत्र पाएका छौ भने तिम्रो लागि मैले यति त मान्दिन पर्छ भनेर, हुन्छ भनेर जानुभयो। आखिरमा व्रतबन्ध संस्कार भएका छोरा पुस्तक लिएर भागिन्छ पढ्न भएर, त्यति बेलै भाग्नुभयो। बाटा अब थाहा पाउनुभयो कि पिताजीलाई रोग लागेको छ,
वरुणजी रिसाएर मेरो अनुपस्थितिमा रोग लाग्यो, बलि दिन नपाएर भनेर फर्केर आए। रोहिताश्व, रोहिताश्व उनको नाम थियो, हरिश्चन्द्रका छोराको। बाटोमा देवराज इन्द्रले पनि फर्काइराख्दछन्। यो देवताहरूलाई पनि त्यहाँ अतिशय हुन्छ। एउटाको अतिशयलाई अर्काले देख्न सक्दैन। यो धेरै खाएर मोटा तरो ताजा होला भन्ने रिसले त्यो पूर्वका दिक्पालले पश्चिमका दिक्पालसँग किन रिस गर्न परेको थियो? ए किन जान्छौ? त्यो वरुणले खान्छ तिमीलाई। त्यस्तो हुनाले हेर, जसरी भए पनि बाँच्न पर्दछ। जीवन नरो भद्र शतानी पश्चेत भनेर भाउतो लगाइदिए। फेरि फर्के, वनमा घुम्ने, शरीरलाई हिष्टपुष्ट सन्तुष्ट बनाउने, दण्ड बैठक कसरत गर्ने, बलिष्ठ हुने, नायमात्मा बलहीन लभ्य भनेको छ। बलवान हुन पर्दछ। यस्तै यस्तै भाउतो लगाइदिनु भयो। पटक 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 थाहा पाएर फर्कन्छन्। पटक पटक इन्द्रले आएर त्यस्तो गर्नुभयो। अब यिनले मलाई त्यही झुक्क्या, यिनलाई मैले मरणान्त पार्छु भनेर एकदम कुनै आयुर्वेदका वैद्यहरूले गरेर पनि ओखती मुलो केही लागेन र अत्यन्त असाध्य रोगमा ग्रस्त भएका अवस्थामा यो रोगमुक्ति हुने उपाय त यही छ, वरुणजीलाई बलिदिने। के गरे त? त्यसको छोरा हरायो, कहाँ गयो? कहाँ? विकल्प के खोज्ने हो? कसैको कुनै अरू नरपशु नरमेध नरबलि दिए पनि हुन्छ भन्ने प्रस्ताव आएपछि कसले दिन्छ त? कसले दिन्छ? सबैलाई आफ्नो प्राण प्यारो हुन्छ, कसैले दिँदैन। तर अरूलाई दिने भए अजिगर्तले जेठो त मैले दिन्न। तीनटा छोरा थिए। उनकी पत्नीले भन्छन् कान्छो मैले दिन्न। जेठो छोरो कान्छो नानी, बीचको भयो अनुमानी। अनि त्यही बीचका छोरा थिए जसको नाम थियो सुनसेप। उनले भने ठिक छ, त्यसै अर्थले म उब्रिहाले। बाआमालाई म चाहिएन, मलाई लानुहोस्। लान आर्दा के त्यसै लान पाइन्छ? त्यसको मूल्य दिएर लान पर्छ भनेपछि 1 लाख गाईमा बेच्नु भयो। अजिगर्तले लिएर आए त्यो बालकलाई, पुरुष पशुलाई युपमा बाँधियो, त्यसलाई पर्छियो, खम्बामा बाँधेर पर्छियो। बलिदिने बेलामा त्यहाँभन्दा पहिले नै विश्वामित्रले उनलाई एउटा मन्त्र जपन लगाइबक्सेको थियो। त्यो मन्त्र जपका प्रभाव, अनि त्यो बलिदिने बेला पनि कोही तयार भएनन्। मन्त्र उनले जपिराखेका थिए, वरुण मन्त्र। बलिदिने बेला पनि को त्यस्तो सुन्दर होनहार ब्राह्मण बालकलाई ब्रह्महत्या आफ्ना शिरमा कसले लिन्छ र? कोही पनि तयार भएन। अनि त्यस अवस्थामा तिनै अजिगर्तले 1 लाख गाई दिए। मैले गरिदिउँला त के भयो त बलि? हरे राम राम। त्यसो हुनाले कोही रक्षक हुँदैन। भगवान श्रीहपति श्रीमन्नारायणको अनुग्रहले कसैमा त्यस्तो सद्बुद्धि आइराखेको हुन्छ। सद्गुण भगवानद्वारा आएको हुन्छ। भगवानको सम्बन्ध हराउने भने कसैमा पनि त्यो सद्गुण त्यो सद्बुद्धि परोपकार आउँदैन। त्यसो हुनाले सबैको भलो गर्ने हो, परम कल्याण गर्ने हो भन्ने शक्ति सामर्थ्य सद्गुण केवल भगवान श्रीहपति श्रीमन्नारायणमा छ। उहाँका सम्बन्धले, उहाँका अनुग्रहले कसैलाई निमित्त बनाएर कसैको उपकार गरिबक्सिन्छ, त्यो भगवानले नै गर्ने। त्यसो हुनाले वास्तवमा दीर्घ बन्धुत्व भगवानमा मात्रै छ, सुहृद भइबक्सिन्छ। अब यतातिर ठिक छ, यो प्रसङ्गले कुरा भनियो। अनि उनी सुनसेपलाई बलिदिन भएर स्वयं पिता तयार हुँदा यही मन्त्र जपिराखेका थिए। उनले वरुणको सूक्त जप गरिराखेका थिए। वरुण प्रसन्न हुनुभयो। राम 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 राम, यस्ता ब्राह्मण बालकको मैले बलि लिएर मेरो के गति होला? भयो राजन, बलि नदिकन पनि म सन्तुष्ट भएँ। तिम्रो रोग सञ्च होस्, तिमी रोग मुक्त भऊ भनेर बस अनुग्रह गर्नुभयो। त्यसपछि ती बालकले जीवन प्राप्त गरे। बालकले जीवन प्राप्त गरेपछि अजिगर्तले बाबु हिँड तनी भनेर भन्दा हजुरको त म हुँदैन, हजुरले त मलाई बलि दिइसक्नुभयो। अब मलाई आमाले नै त्याग्नु भयो, पिताजीले नै त्याग्नु भयो, कसले स्वीकार गर्ने भनेपछि विश्वामित्रले बाबु तिमी मेरा छोरा भन भनिबक्स्यो र
सय भाइ छोराहरूलाई ल यसलाई ज्येष्ठ यसा प्रकल्पताम भनेर भनिबक्स्यो। पुत्रम कृत्वा सुनसेपम देवरातम च भार्गवम आदिगर्तम सुतानः ज्येष्ठ यसा प्रकल्पताम। अजिगर्तका छोरा आदिगर्त भनेको सुनसेपलाई पुत्र बनाएर देवताले रक्षा गरिएको देवरातम, देवताले रक्षा गरिएका भृगुवंशी यिनको एउटा अर्को नाम देवरात हुन्छ। देवरातम देवताले रक्षा गरिएका सुनसेपलाई अर्थात देवताले यज्ञमा दिएका यस्ता सुनसेपलाई पुत्रम कृत्वा पुत्र स्वीकार गराएर ती सबै आफ्ना 100 भाइ छोराहरूलाई यसह ज्येष्ठ प्रकल्पताम यिनी सुनसेपलाई जेठो बनाऊ भनेर भनिबक्स्यो। सुतान इति आह यो भनिबक्स्यो। यिनी यो वै हरिश्चन्द्रमखे विकृत पुरुष पशुस्तुत्वा देवान प्रदेशादीन मुमुचे पाशबन्धनात्। कसलाई त यो वै जो हरिश्चन्द्रमखे हरिश्चन्द्रको यज्ञमा नरमेध यज्ञमा पुरुष पशुका रूपमा विकृत बेचिएका थिए, जसले स्तुत्वा देवान प्रदेशादीन प्रजापति आदि देवताहरूलाई अनुष्ठान जप गर्दै गरेर त्यतिले गर्दा पाशबन्धनात् मुमुचे पाशको बन्धनदेखि मुक्त भए। वरुणादि देवताहरूलाई स्तुति गरेर त्यो जो नरमेध दिन भएर बन्धनमा बाँधेर स्तम्भमा एउटा बन्धनले घाँटीमा बाँधेर अर्को बन्धन स्तम्भमा जोडाइएको थियो, त्यो पाशको बन्धनबाट घाँटीको बन्धन पनि त्यो स्तम्भको बन्धनबाट पनि उनलाई ठोकाइयो। यह जो यो वै जो सुनसेप हरिश्चन्द्रमखे हरिश्चन्द्रको यज्ञमा पुरुष पशु जो पुरुष पशु बलिदिने पशु मानिएका जो पुरुष सुनसेप हुन् विकृत बेचिएका थिए बाहुद्वारा। उनीले प्रदेशादीन देवान स्तुत्वा प्रजापति आदि वरुणादि देवताहरूलाई स्तुति गरेर पाशबन्धनात् मुमुचे पाशको बन्धनदेखि मुक्त भइबक्सियो। त यो रातो देवयजने देवैर्गादिषु तापसः देवरात इति ख्यात सुनसेप स भार्गव। हो त यो जुन यिनी सुनसेप देवयजने हरिश्चन्द्रले गरेको वरुण यज्ञमा देवैरात देवताहरूले दिए दान दिए, प्राण दान दिए। रादानेबाट रात भनेको दिएको, त्यस हुनाले देवरात। यिनी जो देवरात हुन्, यिनी जो सुनसेप हुन्, सभार्गव पहिले भृगुवंशका थिए, जसलाई सुनसेप इति ख्यात। सुनसेपले प्रसिद्ध छन्। पिताले त्यागेको हुनाले गादिषु गाधी वंशमा इनको नाम देवरात इति ख्यात तापसः अभूत। देवरात यसले प्रसिद्ध भएका यिनी तपस्वी भए। देवरात नाम गरेर विश्वामित्रले स्वीकार गरिबक्स्यो र ती सबैलाई भनिबक्स्यो ये मधुत छन्दसो ज्येष्ठा कुशलम मे निरेन तत्। कहाँ से ज्येष्ठ प्रकल्पता भन्ने कथा हो। असवत्तान मुनि क्रुद्धो मिलेच्छा भवत दुर्जनः। यसलाई जेठो बनाऊ, माथि सुरुमा छ 30औं श्लोकमा पुत्रम कृत्वा सुनसेपम देवरातम भार्गवम आदिगर्तम सुतान आह। अजिगर्तका छोरा आदिगर्त सुनसेपलाई यसा ज्येष्ठ प्रकल्पताम इति आह। यसलाई जेठो मान है, तिमीहरू 100 भाइ मध्ये यी जेठा 101 भयो, यिनलाई लिएर तिमीहरू 101 भयौ भनेर भनिबक्स्यो। त्यो भन्दा ए मधुत छन्दसो ज्येष्ठा कुशलम मेनिरे न तत्। मधुत छन्द भन्दा जो जेठाहरू थिए 1 2 3 देखि 50 सम्मका यी जेठाहरूले तत् त्यो पिताजीले भनेको यसलाई जेठो बनाऊ भनेको कुरालाई
कुशलम न मेनी रे, ठीक हो भनेर मानेनन्, स्वीकार गरेनन्। बस तान ती 50 जनालाई क्रुद्ध मुनि अशपथ मिलेच्छा भवत दुर्जना, रिसाएका मुनिले श्राप दिइबक्से, दुर्जन हो, मैले भनेको मान्दैनौ, यो ब्राह्मण कुलको एउटा देवताहरूद्वारा रक्षा गरिएको यसलाई जेठो छोरो बनाऊ भन्दा तिमीहरूले मान्दैनौ, जेठो दाजु बनाऊ भन्दा मान्दैनौ, जाओ। मेरो आज्ञा नमानेको हुनाले के गर्ने, ऋषि रिसाइदिनु भयो। मिलेच्छा भवत, दुर्जन हो तिमीहरू, मिलेच्छा बन, मुसलमान बनस्, त्यस्तो श्राप दिइबक्स्यो। यहीबाट बिग्रेका हुन् मुसलमानहरू, भनेको नमान्ने, अब कर्म परित्याग गर्ने, भ्रष्ट हुने, यस्ता यस्ताहरूलाई दण्डित गरिदिएर प्रायश्चित गर्दिन पर्ने। त्यति बेला अरूले प्रायश्चित गर्दैनन्। त्यस्ता नाक काटिएका, शिखासूत्र फालिएका कर्मचाण्डालहरूलाई परित्याग गरिदिनाले उनीहरूको एउटा छुट्टै दल बन्यो। हुँदाहुँदै अहिले हाम्रैलाई घातक बनाएका छन्। सहोवाच मधुच्छन्दाः सार्धं 50 ततः यन्नो भवान् सञ्जानीते तस्मिस्तिष्ठा महे वयम्। सहोवाच ती सुनश्येपले भने, ततः 50 सार्धम, सह त्यो 51 नम्बरका त्यो मधुच्छन्दा हुन्। तिनले ढुक्क पिताजीलाई ढुक्क हुने गरी स्पष्ट रूपले उवाच भने कि नह यत सञ्जानिते, यसलाई जेठो बनाऊ भनेर आज्ञा गरिबक्सिँदैछ। तस्मिन् तिष्ठामहे वयम्, हजुरको त्यो आज्ञामा हामी बस्दछौँ, हजुरको आज्ञा हामीले पालन गर्दछौँ भनेर मधुच्छन्दादेखि उताका 51 देखि 100 नम्बरसम्मका यिनीहरूले स्वीकार गरे। ज्येष्ठम मन्त्रदेशम चक्रुस्त्वामन्नञ्चो भयमस्महि विश्वामित्र सुतानाः वीरवन्तो भविष्यत यमानं मेनुगृह्णन्तो वीरवन्तम अकर्त माम। तिनी मन्त्रद्रष्टा सुनश्येपलाई यिनीहरूले ज्येष्ठम चक्रु, ज्येष्ठो बनाए। वयम त्वाम अन्नञ्च, हामीले हजुरको अनुगमन गर्नेछौँ, हजुरका भाइ हुनेछौँ, हजुरलाई जेठो बनाउँछौँ भनेर अन्नञ्च स्महि, हजुरको कान्छो भाइ हुनेछौँ, हजुरलाई जेठो बनाउनेछौँ भनेर तिमीहरूले जो भन्यौ, यो कुरा सुनेर विश्वामित्र सुतानाः, विश्वामित्रले ती आफ्ना 50 छोराहरूलाई भनिबक्स्यो। ये मे मानम अनुगृह्णन्त, जो तिमीहरू 50 जनाले मेरो आज्ञालाई, मेरो संकल्पलाई, मेरो विचारलाई, मेरो प्रतिष्ठालाई, मेरो पूज्यतालाई स्वीकार गर्यौ, अनुकरण गर्यौ, त्यसो हुनाले माम वीरवन्तम अकर्त, मलाई वीर पुत्र, आज्ञाकारी पुत्र, त्याग गर्ने सामर्थ्य भएका पुत्र, यस्ता तिमीहरू भएको हुनाले तिमीहरू पनि वीरवन्त भविष्यत, वीर पुत्रले युक्त हुनेछौ। तिमी मेरा पुत्र, तिमीहरू वीर हुनेछौ, तिम्रो परम्परामा अरू छोराहरू पनि वीर हुनेछन्। यस प्रकारले आशीर्वाद दिइबक्स्यो। र अगाडिबाट यही कुशिक गोत्रमा देवरात एउटा गोत्र प्रारम्भ भयो। यसव कुशिका वीरो देवरातस्तमन्वित अन्य चाष्टकहारित जय क्रतुमदादयः। ये सब कुशिका वीर, ये कुशिक हो, ये कुशिक गोत्र का मेरा पुत्र हो। ऐसा
वीर देवरात, यी वीर देवरात जो छन्, सुनसेप जो छन्, यिनी पनि बह तिमीहरूको हो भने कौशिक गोत्रका नै भए। त्यस हुनाले तमन्नित, यिनलाई तिमीहरूले हाम्रा गोत्रका हुनुहुन्छ, हाम्रा दाजु हुनुहुन्छ भनेर यिनको अनुकरण गर, यिनको पछि पछि लाग भनेर आज्ञा दिइबक्स्यो र ती सबैले भनेको माने। अन्य च अष्टक हारित जय कर्तुमदाय दय, अरू पनि विश्वामित्रका अष्टक हारित जय क्रतुमद आदि गरिएका विश्वामित्रका छोराहरू थिए। यस प्रकारले कौशिक गोत्र विश्वामित्रका सन्तानहरूद्वारा विश्वामित्र थिम आएर कुशिक गोत्र जो छ, कौशिक गोत्र छ, त्यहाँबाट कौशिक देवरात विश्वामित्र त्रिप्रवर, यस प्रकारले 3 प्रवर रूपमा अगाडि बढ्यो। प्रवरान्तरमापन्नम तद्दिचैवं प्रकल्पितम। कोही अभिशप्त भए, कोही कृपाभाजन भए, कसैलाई पुत्रहरूले स्वीकार गरिबक्स्यो। यस प्रकारले विश्वामित्रका पुत्रहरूद्वारा पृथक विधम कौशिक गोत्रम, कौशिक गोत्र छ, भेद कौशिक गोत्रम पृथक विधम, अलग अलग भएको जो कौशिक गोत्र हो त्यो तद्धि त्यही नै प्रवरान्तरम आपन्नम, भिन्न भिन्न यिनै गाधीनन्दन विश्वामित्रका अनुग्रहद्वारा त्यहाँबाट देवरातलाई, सुनसेपलाई ल्याएर स्वीकार गरेपछि एक गोत्र देवरात, एक कौशिक, एक विश्वामित्र, 3 माने प्रवर। गोत्र त एउटै, अगाडि गएर गोत्र पनि हुन्छ। 3 प्रवर रूपमा यो प्रारम्भ भयो। प्रकल्पितम, यो कल्पना गरिएको प्रारम्भ भयो। यस प्रकारले यो 16औं अध्याय, 9औं स्कन्धको 16औं अध्यायले विश्राम गर्दछ। अथ 17औं अध्याय, 17औं अध्यायमा अब फेरि चन्द्रवंशको वर्णन आउँछ। श्री शुकवाच यः पुरुरवसः पुत्र आयुस्तस्या भवन् सुतः नहुषः क्षत्रवृद्धश्च रजिरम्भश्च वीर्यवान् अनेन इति राजेन्द्र शृणु क्षत्रवृद्धोन्नयम्। हे राजन, यह पुरुरवसः पुत्रः, जो पुरुरवा को छोरा हो, आयु, पुरुरवा का छोरा आयु भए, तिनका छोरा नहुष आदि गरेका अनेना पर्यन्त छोरा भए। नहुष, क्षत्रवृद्ध, रजि, रम्भ र वीर्यवान अनेना। वीर्यवान रजि के अरे रम्भ अनि अनेना, यी 5 वटा छोरा भए। यी मध्ये क्षत्रवृद्ध अन्वयम शृणु, क्षत्रवृद्धको वंशावली मैले बताउँदछु, त्यो तिमीले सुन। क्षत्रवृद्ध सुतस्यासन् सुहोत्रस्यात्मजास्त्रयः काश्य कुशो गृत्समद इति गृत्समदादभूत शुनक शौनकोयस्य बहुरिच प्रवरो मुनिः। क्षत्रवृद्ध सुतस्य, जो क्षत्रवृद्ध को छोरा, क्षत्रवृद्ध का छोरा जो सुहोत्र हुन्, ती सुहोत्र का 3टा छोरा भए। सुहोत्रस्य आत्मजास्त्रय 3टा छोरा भए, काश्य कुश गृत्समद यी भए। यी 3टा छोरा मध्ये जो गृत्समददेखि शुनक भए, जो शुनक का छोरा बहुच प्रवर, बहुरिच प्रवर, जो शौनक मुनि, परम भागवत कुलपति शौनक मुनि भइबक्स्यो। ऋग्वेदी शौनक मुनि भइबक्स्यो। परम वैष्णव सोपितान सहसा भक्त्या मुनिन परम वैष्णवान ननाम परया भक्त्या भद्र इत्यादि बताए अनुसार शौनक जी परम वैष्णव भइबक्सिन्छ। सखलु भगवान शौनक मुनि।
रहस्यत्रयका अनुष्ठाता सौनक मुनि भइबक्स्यो। यहीमा अगाडि गएर सौनक ऋषि भइबक्स्यो। अगाडि गएर ब्राह्मण कुल पनि प्रारम्भ हुन्छ। यता सुहोत्रका छोरा 3टा छोरा मध्ये काश्य, कुश, गृत्समत थिए। गृत्समतको वंशावली बताइयो। काश्यका छोराको नाम भयो काशी भए। उनका छोरा राष्ट्र भए। काश्य से काशी तत्पुत्रो राष्ट्रो दीर्घतम पिता धन्वंतरी दैर्घतम आयुर्वेद प्रवर्तक। काश्य का छोरा काशी भए। तत्पुत्र काशी का छोरा राष्ट्र भए। इनी राष्ट्र जो छन् इनका छोरा दीर्घतम भए। जो राष्ट्र हुन् दीर्घतम नाम गरेका पुत्रका पिता भए। त्यस हुनाले राष्ट्रका दीर्घतम नाम गरेका पुत्र भए। त दीर्घतमका छोरा दीर्घतमस्य अपत्यम पुमान दैर्घतम भनेको यिनी धन्वन्तरी भइबक्स्यो। जो आयुर्वेद एउटा समुद्र मन्थनबाट अवतार लिइबक्सेका धन्वन्तरी भगवानले प्रवर्तित गरेको आयुर्वेद लुप्त हुन लागेको बेलामा फेरि यो दीर्घतमका छोरा भएर आइबक्स्यो नै धन्वन्तरी भगवान श्रीमन्नारायण नै उनको नाम त्यति बेला पनि गुण त्यस्तै देखेर ऋषिहरूले धन्वन्तरी नै नाम राखे। यी धन्वन्तरी र समुद्रबाट अवतार लिइबक्सेका धन्वन्तरीमा फरक छ। यिनीमा केही भगवानको अंश हो, तर यिनको नाम पनि धन्वन्तरी भयो। आयुर्वेद प्रवर्तक हुनुभयो। यज्ञभुग वासुदेवांशः स्मृत मात्रार्थी नाशन तत्पुत्र केतुमानस यज्ञ विव्रत। भगवान वासुदेव का अंश भइबक्सिन्छ। यज्ञभुक यज्ञका भोक्ता अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च भनिएको गीतामा भने अनुसारको सबै यज्ञका भोक्ता भगवान श्रीमन्नारायण भइबक्सिन्छ। त्यस्ता यज्ञ भोक्ता भगवान श्रीमन्नारायणका अंशावतार रूपमा यिनी धन्वन्तरीले अर्को अवतार लिइबक्स्यो दीर्घतम नन्दन भएर। जो स्मृत मात्रार्थी नाशन सम्झे मात्र आरती भनेको रोग दुःख दूर गरिबक्सिन्छ। त्यस हुनाले धन्वन्तरी भगवान पातपथ्यात हामीले नारायण कवचमा नि भन्दछौँ धन्वन्तरी भगवानले अपथ्यदेखि हामीलाई रक्षा गरिबक्स्योस्। रोग व्याधि कष्टदेखि हामीलाई रक्षा गरिबक्स्योस्, हामीलाई निरामय बनाइदिबक्स्योस् भनेर प्रार्थना गरिन्छ। त्यस्ता भगवान नारायण वास्तवमा वैद्यो नारायण स्वयं साक्षात वैद्य भगवान नारायण भइबक्सिन्छ। त्यस हुनाले यज्ञका भोक्ता भगवान वासुदेवका अंशद्वारा स्मृतमार्तार्थी नाशन स्मृत मात्र सम्झे मात्र आरती भनेको दुःखलाई नाश गर्ने भएका आयुर्वेद प्रवर्तक धन्वन्तरी भगवान दीर्घतमका छोरा भएर अवतार लिइबक्सिन्छ। अर्को छुट्टै समुद्र मन्थनदेखि अतिरिक्तबाट पनि यिनी धन्वन्तरीका पनि छोरा तत्पुत्र केतुमान अस्य यज्ञ भीमरथस्ततः। इनका धन्वन्तरीका छोराको नाम केतुमान भयो, उहाँका छोराको नाम भीमरथ भयो। त्यसपछि भीमरथका छोराबाट दिवोदासो हुनुभयो। दिवोदासो दिमास्तस्मात् प्रतर्दण्डिते स्मृतः सएव शत्रुजित वत्स ऋतध्वज इति ऋतः तथा कुबलय श्वेति प्रोक्तो लर्कादयस्ततः। भीमरथका छोरा दिवदास भइबक्स्यो। दिवदासका छोरा द्युमान भइबक्स्यो। द्युमानका छोरा प्रतर्दन भइबक्स्यो। यिनी प्रतर्दनलाई शत्रुजित भन्दथे। हे बाबु, हे वत्स, हे बाबु, यिनीलाई शत्रुजित भने शत्रुलाई जित्नेवाला भनिन्थ्यो। र यिनलाई नै ऋतध्वज इति ऋतध्वज पनि यिनको नाम रह्यो, प्रसिद्ध भए। त्यस्तै उनैलाई ऋतध्वजलाई नै तथा कुबलायस्व पनि उनको नाम भयो। ततः त्यसपछि प्रोक्तो लर्कादयः त्यहाँदेखि यिनैलाई नै कुबलायस्व इत्यादि भनिन्छ। कुबलायस्वका छोरा अलर्कादयः अलर्क आदि गरेका
जन्मन छन्। अलर्कको बडा पराक्रम बताइएको छ। 60 वर्ष सहस्त्राणी 60 वर्ष स्थानी च नालर्का दपरो राजन मेदिनीम बुबुजै हुआ। 60,600 वर्ष 60 वर्ष सहस्त्राणी 60 वर्ष स्थानी छ मने 60,000 66,000 60 100 वर्ष 60,000 वर्ष र 60 वर्ष स्थानी छ। यति वर्षमा 6,000 अधिक 60,000 भनेको 66,000 वर्षसम्म अलर्काद अपरः, हे राजन अलर्काद अपरः न मेदिनीम बुबुजे। अरु कुनै युवाले कुनै क्षत्रिय वीरले पृथ्वीको शासन गरेन। अर्थात 66,000 वर्षसम्म अलर्क नै यो भूमण्डलका एक क्षत्र राजा भइबक्सियो। अलर्कदेखि के भयो त सन्तान? अलर्कात् सन्ततिस्तस्मात् सुनीथोऽथ सुकेतनः धर्मकेतुः सुतस्तस्मात् सत्यकेतुः अजायत। अलर्कात् सन्ततिः, अलर्कदेखि उनका छोराको नाम, सन्तानको नाम पनि सन्तति नै राखे। अलर्काका छोराको नाम सन्तति भयो। सन्ततिका छोराको नाम सुनीथ भयो। सुनीथको छोराको नाम सुकेतन भयो। अनि सुकेतनको छोराको नाम धर्मकेतु भयो। धर्मकेतुका छोराको नाम सत्यकेतु भयो। सत्यकेतुका छोरा धृष्टकेतु सुतस्तस्मात् सुकुमार क्षितीश्वरः वितिहोत्र सद्भर्गोतो भार्गभूमि रघुन्द्रिप। धृष्टकेतुका छोरा सुकुमार भए, जो भूपति भए, क्षितीश्वर भए। अनि ती धृष्टकेतुका फेरि वितिहोत्र भए। वितिहोत्रका भर्ग भए, भर्गका भार्गभूमि भए, भार्गभूमि राजा भए। इति में काशयो भूपा, यी सबै भगवानका भक्तहरू भएको हुनाले यिनीहरूको नामावली बताउन पर्दछ। यी भगवत सम्बन्धी छन्, सबै प्राय भागवतहरू छन्। इति में काशयो भूपा छत्रवृद्धान्वयायिनः रम्भस्य रभस पुत्रो गम्भीरश्चाक्रियः। सुखदेव स्वामी जस्ता महापुरुषले सुनाइबक्सेको हो नि त यो। हे राजन, इति में काशयः भूपा, काशी वंश, काशी वंशज यी राजाहरूको नाम हजुरलाई मैले सुनाए, जो छत्रवृद्धका वंशज हुन्। छत्रवृद्धान्वयायिन, छत्रवृद्धका वंशमा हिन्नी भएका, अर्थात छत्रवृद्ध वंशका अनुयायीहरू हुन्, अनुगन्ताहरू हुन्। जो त्यस्तै रम्भस्य रभस पुत्रो गम्भीरश्चाक्रियः, त्यस्तै रम्भको यता हामीहरूले सुनेका थियौँ। ए 17 अध्यायको पहिलो समय नहुष क्षत्रवृद्धस्य, पूर्वका छोराहरूको चर्चा आयो। पहिलो 17 अध्यायको पहिलो उसमा जो पूर्वका छोरा आयु भए, उनका छोरा नहुषादि गरिया भए। नहुष, क्षत्रवृद्ध, रजी, रम्भ, वीर्यवान, अनेना, यी 5वटा छोरा भए। यी मध्येको अब रम्भको चर्चा आयो। तो चतुर्थ पुत्र, पूर्वाको चौथो पुत्रको रम्भस्य रभसः
पुत्रो गंभीरश्चाक्रियस् तथा। रंभ का जो परम प्रतापी रंभ का रभस र गंभीर ये दुईटा पुत्र भए। तिनीदेखि अब रभसदेखि अक्रियस तथा अक्रिय भए। तिनी अक्रियको पत्नीमा तस्य क्षेत्रे ब्रह्मयज्ञे शृणुवंशम अनेन स शुद्ध तथा शुचि तस्मात् त्रिककुट धर्मसारथी। यी क्षत्रिय भए पनि अगाडि गएर तस्य क्षेत्रे अक्रियका कुलमा ब्रह्मयज्ञ ब्राह्मण अक्रियको पत्नीमा तस्य क्षेत्र भनेको अक्रियको पत्नीमा ब्रह्मयज्ञ ब्राह्मण कुलको जन्म हुन्छ। त्यस्तै अब अनेना पाँचौं नम्बरका छोरा अनेनाको अनेन स वंशम श्रृणु। अनेनाको वंशलाई सुनाउँदछु सुन। अनेनाका छोराको नाम के भयो? शुद्ध ततः शुचि। तिनदेखि शुचि जन्मे। तस्मात् शुचिका छोरा त्रिककुट भए। जो तिनै त्रिककुटलाई नै धर्म सारथी, धर्मलाई नै जसले सारथी बनाउँदथे त्यस्ता धर्मात्मा हुनुहुन्थ्यो। तस्य क्षेत्रे ब्रह्मयज्ञ शृणुवंशम अनेन स शुद्धस्ततः शुचिस् तस्मात् त्रिककुट धर्मसारथी। ती धर्मसारथी त्रिककुटदेखि शान्तरय जन्मे। ततः शान्तरयो यज्ञ कृतकृत्य आत्मवान हृदय पञ्चशतान्यासन पुत्राणाम अमितो जसान। यिनी ज्ञानी हुनुभयो। आत्मज्ञानी भएको हुनाले गृहस्थ आश्रममा लाग्नु भएन। ततः शान्तरय यज्ञ त्रिककुटका छोरा शान्तरय हुनुभयो। यी शान्तरय ज्ञानी हुनुहुन्थ्यो र कृतकृत्य हुनुभयो, अर्थात् गृहस्थ आश्रममा लाग्नु भएन। भगवानको अनुभवले आनन्द विभोर भएर कृतकृत्य हुनुभयो। अकृतकृत्य भनेको गर्ने काम नगरेको, कृतकृत्य भनेको भगवत भागवत आचार्यका भर परेर आत्म परमात्माको स्वरूप अनुसन्धान गर्ने, भगवत अनुभव मग्न भएर संसारका तुच्छ विषयमा नलागेर भगवत विषयमा लाग्ने भएका उहाँ हुनुभयो। अर्थात् विवाह गर्नु भएन उहाँले। रजे पञ्चशतान्यासन पुत्राणाम अमितो जसान। रजका छोराहरू अत्यन्त तेजस्वी पराक्रमी 500 छोराहरू भए। आयुका छोरा जो रज हुन्, आयु श्रुत आयु सत्य आयु इत्यादि गरेका मध्येमा जो आयु हुन् उनका छोरा रजदेखि अत्यन्त पराक्रमी 500 छोराहरू जन्मे। यी रजलाई देवताहरूले पनि प्रार्थना गर्दथे। पराक्रमी हुनुहुन्थ्यो। देवै अभ्यर्थितो दैत्यान् हत्येन्द्राय ददात् दिवम् इन्द्रस्तस्मै पुनर्दत्त्वा गृहीत्वा चरणौ रजेः आत्मानम् अर्पयामास प्रह्लादाद्यरिशङ्कितः। देवताहरूले कुनै बेलामा प्रार्थना गरे रजीलाई, अनि देवताहरू शरणमा परेर हाम्रो शत्रुलाई हजुरले परास्त गरिदिई बक्स्योस्, खोसेको राज्य हामीलाई दिई बक्स्योस् भनेपछि देवै अभ्यर्थितः देवताहरूले प्रार्थना गरिएका महाराज रजीले दैत्यान् हत्वा दैत्यहरूलाई दण्डित गरेर कतिपय दैत्यलाई मारेर दिवम इन्द्राय अददात् दैत्यहरूले खोसेर लगेको स्वर्गको राज्य फेरि इन्द्रलाई दिइबक्सियो। इन्द्रस्तस्मै पुनर्दत्त्वा इन्द्रले फेरि प्रह्लाद आदि अतुल पराक्रमी दैत्यहरूद्वारा डराएर हामीले लिए फेरि खोसिहाल्छन् भनेर हजुरले जित्नुभयो, हजुरकै अधीनमा रहोस् भनेर रजीकै अधीनस्थ स्वर्ग बनाएर अनि आनन्दपूर्वक देवताहरू रहे। तस्मै पुनर्दत्त्वा इन्द्रले त्यो स्वर्गको राज्य पुनः फेरि तस्मै दत्ता उनैलाई दिएर रजे चरणौ गृहीत्वा रजीको चरणलाई प्रभु हजुरले हामीलाई आश्रय दिनुहोस् भनेर पाउ समातेर आत्मसमर्पित हुनुभयो देवराजेन्द्र। किन? प्रह्लाद आदि अरिशङ्कित
अतुल पराक्रमी प्रहलाद आदिले हाम्रो यो राज्य फेरि खोज्छन् भनेर डराएर उनलाई दिइबक्स्यो। अनि हाम्रो रक्षा हजुरले गर्ने भनेर आत्मरक्षा भार उनीहरूलाई दिइबक्स्यो। पुनर्दत्वा इन्द्रले फेरि त्यो राज्य उहाँलाई दिएर अनि आफूलाई उनका अधीनस्थ गराइबक्स्यो। हाम्रो रक्षाभार हजुरका अधीनमा छ भनेर। यतातिर ती रजलाई पनि पछि वैराग्य आयो, राजपाट छोडेर तपस्या गर्न गइबक्स्यो। पितरी प्रते पुत्र याचमानाय नोदतु त्रिविष्टपम महेन्द्राय यज्ञ भागान समादतु। बाको बुद्धि पछि छोराहरूमा आएन। बाले विरक्त भइबक्स्यो र वनमा तपस्या गर्न गइबक्स्यो। अनि अब ल्याओ यतातिर हाम्रा शत्रुहरू पनि अब कता कुना लुकेर बसेका छन्, हाम्रो शक्ति पनि बढेको छ। अब हामीले त्यो राज्य हामीले लिन्छौँ, दिनुहोस् भन्दा रजीका छोराहरूले दिएनन्। रजीका छोराहरू त 500 न थिए। ती 500 अतुल पराक्रमी छोराहरूले इन्द्रले माग्दा त्यो राज्य दिएनन्। पितरी परते पुत्रा याचमानाय नोददुहु त्रिविष्टपम महेन्द्राय यज्ञ भागान समाददु। पितरी महाराज रजी उपरते तपस्या गर्न वनमा गएपछि अथवा परमपद भएपछि याचमानाय पुत्र रजीका छोराहरूले याचमानाय हाम्रो राज्य दिनुहोस् भन्नेका इन्द्रलाई, याचमानाय महेन्द्राय माग्दै गरेका इन्द्रलाई त्रिविष्टपम नोददु स्वर्ग दिएनन्। अनि स्वर्ग त दिएनन्, यज्ञ भागान समादधु यज्ञको भाग पनि स्वाहा गरेर दिएको यज्ञ भाग पनि आफैले खाए। अनि अब आपत्ति पर्यो इन्द्रलाई। इन्द्रले गएर गुरुलाई निवेदन गर्नुभयो। गुरुना हुयमान यज्ञौ बलभित तनयान रजे अवधित भ्रंसितान मार्गान न कश्चित अवशेषितः। अब गुरुना हुयमाने अग्नौ, गुरुले यिनीहरूको बुद्धि भ्रष्ट होस् भनेर अभिचार यज्ञ गरेपछि त्यो उनीहरूलाई मार्गात भ्रंसितान पथभ्रष्ट गराएर स्वर्गको अधिकार प्राप्त गर्ने योग्यतादेखि च्युत गराएर त्यसपछि बलभित इन्द्रले रजे तनयान रजीका छोरा 500 छोराहरूलाई अवधित मार्नुभयो। न कसित अवशेषित, एउटा पनि बचाएनन्। राम राम राम। अब यतातिर छत्रवृद्धका वंशावलीको वर्णन गर्दै कुशको वंश भनिन्छ। कुशात् प्रति क्षात्रवृद्धात् संजयस्तत्सुतो जय तथा कृतकृतस्यापि यज्ञ हरिवनो नृपः। कुशात् कुश देखि जो छत्रवृद्ध हुन् त्यस्ता कुशदेखि छत्रवृद्ध का पौत्र कुशदेखि प्रति नाम गरेका छोरा जन्मे। तिनका छोराको नाम संजय भयो। संजय तत्सुता स्मृत। तिनका छोरा जय ततः जय, उनका छोरा जय भए। उनका छोरा कृत भए। कृतस्यापि हर्यवनः नृपो यज्ञ, कृतका पनि हर्यवन नाम गरेका छोरा जन्मे। सहदेव ततो हीनो जय सेनस्तु तत्सुतः संकृत च जय छत्रधर्मा महारथ छत्रवृद्धान्वया भूपः शृण्वन् संचनाहुषात्। अष्टम स्कन्द र नवम स्कन्दमा दुईटा श्लोक, दुईटा अध्याय अलिक छोटा छोटा छन्। यो 16 श्लोकको 17वां अध्याय। सहदेव तत्व यज्ञ,
हरेवनदेखि सहदेवले जन्म लिनुभयो अनि सहदेवका छोरा तत्त्वहीन उनका छोरा हीन भए अनि हीनका छोरा जयसेन यस्तो तसुत उनका छोराको नाम जयसेन भयो जयसेनका छोरा संकृति भए तस्य च जय उनको छोराको नाम फेरि जय भयो उनीदेखि परम पराक्रमी छत्र धर्म अर्थात क्षत्रिय धर्मले युक्त भएका परम प्रतापी छत्र विरुद्धान्वयहरू जन्मे संकृति तस्य जय छत्र धर्म महारथ ये जय जो हुन् क्षत्रिय धर्मले युक्त भएका परम प्रतापी भए छत्र विरुद्धान्वया भूपा शृणु वंशं च नाहुषात् हे राजन यी छत्र विरुद्ध कुलमा जन्मेका यी राजाहरूको कुरा चरित्र मैले बताएँ संक्षेपमा नामावली बताएँ अब अगाडि नहुष नंदन जो नाहुष हुन् यति ययाति संयाति आयतिर्व्यति कृति शरीमे नहुषस्यासन इन्द्रियाणि वध्यहीन भनेर बताएको छ त्यहाँ कथा हो त नहुषका छोरा जो ययाति हुन् यति त नाम जस्तो यति छ त्यस्तै यति भए उनको नाम अनुसार गुण पनि त्यस्तै भएको हुनाले उनले गृहस्थाश्रममा प्रवेश गरेनन् यति नै हुनुभयो यति सन्यासी हुनुभयो ययातिको वंशावली अब 18औं अध्यायमा वर्णन गरिन्छ समयले कति भनेको छ के भन्दैछ एकछिन भनौँ ल अथाष्टादशोऽध्यायः यतिर्ययाति संयाति यही रहेछ नि त अगाडि अध्याय छ यतिर्ययातिः संयाति रायतिर्व्यतिः कृतिः षडिमे नहुषस्यासन् इन्द्रियाणि वध्यहीनः यहाँ छ हे राजन नहुषस्य महाराज नहुषका इमे षट पुत्राः आसन् यी 6वटा छोरा जन्मे देहिनः इन्द्रियाणि एव मनुष्यका षडिन्द्रिय मन सहित पञ्चज्ञानेन्द्रिय जस्तै नहुषका 6वटा छोरा जन्मे यति ययाति संयाति आयति व्यति कृति यी 6वटा छोरा जन्मे राज्यम नैच्छद यति पित्रा दत्तम तत्परिणामवित् यत्र प्रविष्टः पुरुषः आत्मानं नावबुध्यते पिताजीले जेठा छोरा भएको हुनाले पहिले यतिलाई दिबक्सियो राज्य उनले चाहेनन् पित्रा दत्तम राज्यम यति नैच्छत पिताजीले दिएको राज्यलाई यति जेठा छोरा यतिले नहुषनन्दन यतिले इच्छा गर्नु भएन किनभने तत्परिणामवित् त्यसको परिणाम जानेका थिए राज्यम नाम महाव्याधि व्यर्थको व्याधि हो भगवत चिन्तनदेखि वञ्चित गराउँदछ यत्र प्रविष्टः जुन राजपाट भित्र प्रवेश गरेको व्यक्ति आत्मानं नावबुध्यते आत्मस्वरूपलाई परमात्मा स्वरूपलाई बिर्सन्छ बस यही राज्य न हो रञ्ज रागे त्यसै रागमा आसक्त भएर भगवानलाई बिर्सन्छ त्यस्तो हुनाले यो भित्रको राजपाटलाई छोडेर बाहिरको राजपाट नलिने भएर भित्र छ सबैभन्दा ठूलो राजपाट भगवान भई बक्सिन्छ उहाँ भगवत अनुभवमा मग्न भएकालाई सारा संसार फिका हुन्छ त्यस हुनाले चाहनु भएन उहाँले यतातिर ययाति के अरे नहुषको के हालचाल भयो त पितरी भ्रंसिते स्थानात् इन्द्राणीय दर्शनात् द्विजैः प्रापिते जगरत्वं वै ययातिरभवन् नृपः इन्द्राणीय दर्शनात् किन त पिता भ्रंसित किन भए नहुष हुस्सु किन भए त्यही हुनाले नहुष भएको हुनाले हुस्सु भन्छन् कसैलाई गाली गर्दाखेरि बुद्धि नभएको हुस्सु भन्छन् नहुष हुस्सु हुनुभयो पतिव्रताको मर्यादा गरेनन् उनले 100 अश्वमेध यज्ञ गरेर स्वर्गको म राजा भए भने 100 अश्वमेध यज्ञ गरेपछि इन्द्र लुक्नु भयो
यिनी स्वर्गमा जाने भए। स्वर्गमा गएपछि सत्कार गरे, त्यहाँ सत्कार गरिने स्वर्ग बस्ने, महारानी सचीलाई आदर गर्ने, सम्मान गर्ने, मातृबुद्धिले हेर्ने, त्यो गर्न पर्ने, त्यस्तो गरेनन्। के भने म जब स्वर्गको राजा, म इन्द्र भएपछि स्वर्गकी इन्द्राणी मेरी पत्नी हुन्, त्यसो हुनाले उनले मलाई स्वीकार गरून् र हठ गरेपछि ऋषिका शरणमा गइन्, गुरुका शरणमा गइन्। गुरुले ऋषिहरूलाई प्रार्थना गरे भने ऋषिहरूले चिन्ता नगर्नुहोस्। सप्तर्षिले पलङ बोकेर लिएर, सप्तर्षिहरूले बोकेको, ऋषिले बोकेको पलङमा, पर्यङ्कमा, पालकीमा, ऋषिहरूले बोकेको पालकीमा चढेर तपाईँ आउनुभयो भने त्यसपछि स्वागत गर्ने कुरा विचार गरौँला भनेर सचीले भन्नुभएको थियो। सचीलाई यो थाहा थियो कि ऋषिहरूको अनादर गरेपछि त विनाश भइहाल्छ। त्यो कामान्धो नैव पश्यति, कामान्धले देख्दैन। न उसले ए सप्तर्षि हो, म स्वर्गको राजा भएँ, हजुरहरूले मलाई सम्मान गर्नुपर्दछ, मलाई पालकीमा बोकेर हजुरहरूले मेरो स्वागतको लागि हातमा वरमाला लिएर बसेकी सची छन्, इन्द्राणी छन्, त्यहाँ मलाई लैजाऊ भनेपछि यस्ता पातकीलाई बोक्न पर्यो। हे राम, नमाने पनि अब त्यस्तै हुन्छ, के गर्ने, बोकम के रे, देखा जाला भगवानले अगाडि कल्याण गर्नुलाई भनेर बोकेर हिँड्दै थिए। अनि उसले कुर्कुच्चाले अनि लात्तीले चाँडै हिँड, यसरी लात्तीले उनीहरूलाई कोट्याउँदै सर्प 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 भनेको शीघ्र हिँड शीघ्र हिँड शीघ्र हिँड भनेर भनेपछि ऋषि रिसाइदिनु भयो। मूर्ख, जा सर्पो भव, सर्प बन भनेर श्राप दिँदा बित्तिकै अजगर भएर पछारिनुहुन्छ। 100 अश्वमेध गरेर के काम लाग्यो त? जहाँ मन नम भएको छैन, मन नारायणका पाउमा नम नगरेपछि खौला गए। मगवा हुन्छु भनेर गएका खौला गए। इन्द्राण्यः द्विजहि दर्शनात् पितरी स्थानात् भ्रंशिते अजगरत्वं प्रापिते ययाति नृपः वै अभवत्। इंद्राणी द्वारा जब द्विजही अगस्त्यादि ऋषिहरू द्वारा बोकेर ल्याउँदाखेरि धर्षणात् चढै हिँड भनेर रगडेका हुनाले उनीहरूले द्विजही ब्राह्मणहरूद्वारा अगस्त्यादि ऋषिहरूद्वारा स्थानात् भ्रंशिते सर्प भई भनेर श्राप दिएपछि त्यहाँबाट पतित भएपछि प्रापिते अजगरत्वम प्रापिते अजिङ्गर भएपछि अनि उनै नहुसका छोरा माइरा छोरा ययाति नृप अभवत्। ययाति राजा भइबक्स्यो। चतुस्त्रिस्वादि सद्दिक्षु भ्रातृन् भ्राता यवीयसः कृतधारो जुगोपोर्वि काव्यस्य वृषपर्वणः। काव्यकी छोरी र वृषपर्वाकी छोरी विवाह गर्नुभयो ययातिले। भ्राता जो भाई हुन् ययातिले यवीयसः भ्रातृन् चतुश्रीषु दिक्षु आदि 4 दिशामा दिग्विजयको लागि पठाए। सबै राजपाट हेर भनेर 4 दिशामा पठाउनु भयो आफ्ना अरू भाइहरूलाई। ययाति, समयाति, आयति, वियति, कृति 4 भाइलाई।
चार भाइलाई चार दिशामा पठाउनु भयो ययातिले। यतातिर कृतदारः विवाह गर्नुभयो। काव्यस्य शुक्राचार्यकी छोरी देवयानी र वृषपर्वणः वृषपर्वा दानव श्रेष्ठ वृषपर्वाकी छोरी शर्मिष्ठालाई विवाह गर्नुभयो। कृतदारः यिनीहरूसँग विवाह गरेका छँदा उर्विम जुगोप पृथ्वीको पारण गर्नुभयो ययातिले। यहाँ शंका लाग्दछ, ययाति क्षत्रिय हुनुहुन्छ, शुक्राचार्यकी छोरी ब्राह्मणकी छोरी देवयानीलाई किन विवाह गर्नुभयो? विलोम विवाह, प्रतिलोम विवाह। प्रतिलोम विवाह किन भयो भनेर सोधिबक्सिन्छ। यो कथा फेरि लामो छ। ब्रह्मर्षिर भगवान काव्य छत्रबन्धुश्च नाहुष राजन्य विप्रयोग कस्मात् विवाह प्रतिलोमक। हे भगवान, हे सुखदेव स्वामी महाराज, काव्य ब्रह्मर्षि भगवान काव्य ज्ञानी शुक्राचार्य जी ब्रह्मर्षि भइबक्सिन्छ, ब्राह्मण भइबक्सिन्छ। नाहुष नहुष नन्दन ययाति भने क्षत्रबन्धु भइबक्सिन्छ, क्षत्रिय भइबक्सिन्छ। अनि उहाँले ब्राह्मणी कन्या किन विवाह गरिबक्स्यो? राजन्य विप्रय हो। राजा को र ब्राह्मणको यो परस्परमा लेनदेन। राजाले ब्राह्मणी कन्या जो प्रतिलोमनको विपरीत विवाह किन भयो त? विवाह कस्मात्, के कारणले यो विवाह भयो भनेर सोधिबक्सिन्छ। अब सुखदेव स्वामी महाराजले अगाडि कथा सुनाइबक्सिन्छ। श्री सुकौवाच एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यका सखी सहस्र संयुक्ता गुरुपत्र्या च भामिनी देवयान्या पुरोद्याने पुष्पित द्रुमक संकुले व्यचरत कलगीताली नलिनी पुलिने बला ता जलाशयमा साध्य कन्या कमललोचना तीरे न्यस्य दुकुलानी बीजहरू सिञ्चतिर्मिथः। कुनै बेलामा एकदा कुनै बेलामा दानवेन्द्र वृषपर्वाकी कन्या थिइन्। शर्मिष्ठा नाम कन्यका, शर्मिष्ठा नामेकी राजकुमारी थिइन्। तिनी गुरुपुत्री देवयानी र सखी सहस्र संयुक्ता आफ्ना हजारौं सखीहरूका साथमा एउटा बगैँचामा पुग्नुहुन्छ। देवयान्य सह देवयानीका साथमा पनि पुष्पित द्रुम संकुले पुरोद्याने फुलेका, फूलले लटरम्म सुशोभित भएको पुष्पित फुलेका वृक्षहरूले व्याप्त भएको त्यस्तो बगैँचामा पुरोद्याने पुरको जो सुन्दर वाटिका हो, उपवन हो, त्यस वनमा व्यचरत विहार गर्नुभयो। विहार गरिन् शर्मिष्ठा। कसरी त? कलगीताली नलिनी पुलिने बेला सुन्दर भ्रमरको कलरव जहाँ भएको छ, जुन त्यो तालाबको तीरमा, त्यहाँ यिनी अबला जुन शर्मिष्ठा हुन् देवयानीका साथमा, गुरुपुत्री देवयानीका साथमा हजारौं सखीहरूका साथमा त्यहाँ पुगिन्। ता जलाशयमा साध्य कन्या कमललोचना। त्यो जलाशयमा पुगेर कमललोचना कन्या कमल नयनी सबै ती हजारौं कन्याहरू सहित यिनी शर्मिष्ठा पनि देवयानी पनि तीरे न्यस्य दुकुलानी बीजहरू सिञ्चतिर्मिथः। दुकुलानी तीरे न्यस्य आफ्ना कौशेय वस्त्रहरू, रेशमी वस्त्रहरू तालाबका तीरमा राखेर बीजहरू जलविहार गरे। परस्परमा सिञ्चत्यः, परस्परमा जल छेपाछेप गर्दै त्यही जलविहार गरे, नुहाए, यसको अर्थ। त्यही बेलामा भिक्षा व्रजन्तम गिरिशम सहदेव्या वृषस्थितम सहस्रोत्तिरे वासांसी परेधुर वृडिता स्त्रियः। ती सबै स्त्रीहरूले नुहाउँदै हुनुहुन्थ्यो। अचानक उताबाट भगवान शंकरजी
पार्वतीका साथमा नन्दीश्वरमा विराजमान भएर भिक्षा प्रदन्तम गिरिशम सह देव्या वृषस्थितम वृषस्थितम देव्या सह गिरिशम व्रजन्तम भिक्षा। भगवती पार्वतीका साथमा नन्दीश्वरमा सवारी भई बक्सेर त्यता आउँदै गरेका भगवान शंकरलाई देखेर तिनीहरूलाई लाज लाग्यो। सहस्रोत्तीर्य वासांसी पर्यधुर वृता स्त्रीय वृता लज्जित भएका स्त्रीय ती स्त्रीहरू सबै सखीहरू हतार हतारले तीर माने बाहिर तीरमा निक्लेर वासांसी पर्यधु वस्त्रहरू लगाए। हतारमा व्यतिक्रम भयो। शर्मिष्ठाले गुरुपुत्री देवयानीको कपडा लाइछन्। शर्मिष्ठा जानती वासो गुरुपुत्र्या समव्यत श्रियमत्वा प्रकुपिता देवयानी तमब्रवीत। यस्तो नियम थियो कपडा। आजकल जसको कपडा पनि लाउने शय्या भार्या शिशुर वस्त्रम शय्या भार्या शिशुर वस्त्रम बिर्सन थाले। शय्या भार्या शिशुर वस्त्रम उपवीतम कमंडलु आत्मना कथिता शुद्धा न परेशान कदाचन। अर्काको कपडा कहिले लाउनु हुँदैन। अर्काको कपडा लाउँदा पाप सर्दछ, अर्काको पाप आउँछ। त्यसैले कसैको कपडा लगाउनु हुँदैन। आचार्यले दिएको प्रसाद माथि स्वीकार गर्नुपर्छ। अदो तल लगाउनु हुँदैन। मान्यजनहरूले प्रसाद दिइबक्स्यो भने त्यसलाई शिरमा ढोक गर्नु र अनि उत्तरीय बनाएर लगाउनु पर्दछ। आचार्यका वस्त्रहरू गुरुपुत्रीका वस्त्रहरू अधो वस्त्र गराएर लगाइयो भने नि अपराध हुन्छ। अब यहाँ तिनले जानेर होइन तर हतारमा विचार भएन। शर्मिष्ठा जानती शर्मिष्ठा अजानती गुरुपुत्र्या वासः अजानती। यो गुरुपुत्री देवयानीको वस्त्र बाँधेर नजानेर हतारमा समव्यत स्वयंमत्वा आफ्नो बाँधेर समव्यत लगाए। अनि प्रकुपिता देवयानी रिसाएकी देवयानीले इदम अब्रवीत यो भनिन्। के भन्नु? अहो निरीक्षतामस्या दास्या कर्म हे साम्प्रतम अस्मद्धार्यम धृतवती सुनीव हैरध्वरे। यति विचार हुँदो रहेछ। आचार विचार बडा मसिनो हुन्छ। त्यस हुनाले कर्मको बडा गति गहन छ। त्यो हुनाले भगवानले कर्मणो हेपि बोद्धव्यम बोद्धव्यम च विकर्मणः अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गति भनी व्याख्या छ। त्यति बेला उनले के भन्नु? अहो हेर त अस्या दास्या असाम्प्रतम कर्म हि निरीक्षितम। हेर त यी दासीको अनुचित कर्म हेर। मेरी दासी त हुन् नि, मलाई स्वामिनी भनेर ढोक गर्छिन्। यी दासीको इनका पिताश्री मेरा पिताजी का दास बनेर आउँछन्। त्यसो हुनाले अस्या दास्या असाम्प्रतम हि कर्म निरीक्षता। अनुचित इनको कर्म, विचार रहित भएको कर्म, यिनलाई बेठिक कर्मलाई विचार। हेर्नुहोस् त हजुरहरूले, अस्मद्धार्यम धृतवती, मैले लगाउने मेरा कपडा लगाइन्। जस्तै अध्वरे सुनी इव, यज्ञमा यज्ञीय पदार्थलाई कुकुरले खाए चाहिँ, हवन यज्ञमा हवन गर्ने भएको खीरलाई कुकुरले खाए चाहिँ यिनले खाइन्। अस्मद्धार्यम धृतवती सुनीव अध्वर्य। यस प्रकारले भन्दै अब के भन्ने त, गाली पनि गर्दछन्। आखिरमा शर्मिष्ठाले ये हाम्रा घरमा गएर नपर्खेसम्म तिम्रा मुखमा माड लाग्दैन। यस्ता भिक्षुकीले मलाई बतुराउँछिन् भनेर उनले लागेको कपडा पनि खोजिदिएर निर्वस्त्र बनाएर इडारमा धक्का दिन्छन्। त्यो अब भोलि सुनौला। अझै राखौँ। जय श्रीमन्नारायण।